नागरिकता प्राप्त गर्ने अधिकारबाट कोही पनि वञ्चित हुँदैन र सबैले समान ढङ्गले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने आधुनिक लोकतन्त्रको मान्यता हो खास गरी नागरिकता जस्तो संवेदनशील र महत्त्वपूर्ण विषयमा महिला पुरुष वा तेस्रो माथि कुनै पनि प्रकारको विभेद गरिनु हुँदैन ना। बाबुको नाउँबाट नै छोराछोरीलाई नागरिकता दिने पुरानो एउटा प्रावधान हाम्रो रहेछ हुन त पुरानो संविधानहरूमा कतिपय अवस्थामा बाबु आमा बाबु र आमा भन्ने पनि रहेछ तर हामीले के भन्यौँ भनेदेखि यसरी बाबु वा आमा मध्ये जो कसैको नाउँबाट पनि नागरिकता प्राप्त गर्नुपर्छ भन्ने विषयमा हाम्रो लामो बहस भयो र सैद्धान्तिक रूपमा त्यो स्वीकार पनि भयो र एउटा क्लजमा हामीले त्यो कुरा लेख्यौँ पनि तर त्यसलाई काट्ने गरी पछिल्ला धा दफाहरूमा गएर आमाको नाउँबाट नागरिकता प्राप्त गर्ने माथि चाहिँ बन्देज लगाइएका कुराहरू चाहिँ त्यहाँनिर राखिए त्यसो गर्दा हाम्रो संविधानको धारा एघारको पाँच नम्बर उपधारामा बाबुको पहिचान हुन नसकेको भन्ने शब्द चाहिँ त्यहाँनिर चाहिँ त्यसरी राखियो र हामीले त्यति बेला पनि भनौँ यसरी महिलामाथि यो विभेद हुन्छ र कुनै पनि नागरिकलाई अब आजकलको युग युगमा बाबु वा आमा मध्ये जो कसैबाट पनि नागरिक उसले लिन ना सक्छ र पहिचान भएको नभएको भनिराख्न आवश्यक हुँदैन किनकि अहिलेको विज्ञान र प्रविधिले बाबु बिना पनि सन्तान चाहिँ जन्माउन सक्छ स्पम ब्याङ्क लगायतका अवधारणाहरू पनि छन् महिलाले चाहिन् भने विवाह विवाहेतर सन्तान जन्माउनु पनि उनले पाउँछन् यो आधुनिक मान्यता पनि हो फेरि कतिपय अवस्थामा विविध कारणले महिलाहरूले जबरजस्ती गर्भधारण गर्नु परेको अवस्था पनि रहन सक्छ र रह त्यस्तो बेलामा चाहिँ महिलालाई अवहेला हुने गरी यस्तो प्रावधान राख्नु हुँदैन भन्ने कुराहरू पनि गऱ्यौँ तर त्यहाँ चाहिँ सहमति चाहिँ हुन चाहिँ सकेन एक थरी साथीहरूले अनावश्यक ढङ्गले यसलाई चाहिँ एउटा राष्ट्रियताको जस्तो विषयहरूमा चाहिँ जोडेर त्यो प्रावधान राख्नुभयो त्यसमा हाम्रो असहमति रह्यो त्यस कारण एउटा त्यहाँनिर त्रुटि रहन गयो त्यसले गर्दा अहिले महिलाहरूले चाहिँ आफ्नो सन्तानलाई नागरिकता दिन अप्ठ्यारो भइरहेको चाहिँ अवस्था चाहिँ छ र अर्को प्रावधान भनेको चाहिँ अहिलेको विश्वमा महिला वा पुरुषले विदेशी नागरिकसँग विवाह गर्न सक्छन् र महिला वा पुरुषले विदेशी नागरिकसँग विवाह गर्दा त्यहाँ कुनै पनि प्रकारको विभेद चाहिँ रहनु हुँदैन कि त विभिन्न देशहरूमा प्रावधान भए जस्तै दुवैलाई जो विदेशी दम्पति हुन्छ उसलाई निश्चित समय परीक्षणमा राखेर अनि त्यसपछि नागरिकता दिने प्रावधान राखिनुपर्छ कि दुवैलाई चाहिँ तुरुन्तै दिने व्यवस्था हुनुपर्छ यो नै समानताको चाहिँ एउटा अवधारणा हो तर हामी कहाँ के भयो भनेदेखि पुरुषले विदेशी महिला विवाह गर्दा चाहिँ तुरुन्तै नागरिकता दिने तर महिलाको हकमा चाहिँ त्यसलाई चाहिँ केही समय राख्ने भन्ने कुरा त्यहाँ उठ्यो मैले एकदमै याद छ त्यसो गरिनु हुँदैन कि त दुबईलाई नराखौँ कि त दुबईलाई बराबर राखौँ तिन वर्ष पाँच वर्ष सात वर्ष आदि राखौँ भन्ने कुरा मैले त्यहाँ गरेँ तर मैले अहिले ठ्याक्कै अहिले बिर्सेँ तर चाहिँ हामीले चाहिँ संविधान लेख्ने क्रममा चाहिँ महिलालाई चाहिँ तुरुन्तै दिने अङ्गीत लिन सक्ने भन्ने प्रावधान राखिएछ तर रा पुरुषको हकमा चाहिँ केही पनि बोलिएन छ चा, यो चाहिँ मेरो पनि अब अहिले मैले ठ्याक्कै के प्रसङ्गमा त्यस्तो हुन गयो मलाई स्मरण भएन फेरि पनि त्यहाँ विभेद चाहिँ रह्यो र रह। रह त्यसपछि यो उपदफा छमा त्यो हुन गयो र उपदफा सातमा गएर विदेशी बाबुबाट जन्मेको जुन सन्तान हुन्छ आमा नेपाली नागरिक रहेछन् भने उसले चाहिँ आमाको नामबाट नागरिकता लिन सक्छन् तर चाहिँ बाबु विदेशी भएको पत्ता लागेमा त्यो चाहिँ अङ्ग्रेज नागरिकतामा परिणत हुनेछ भन्ने प्रावधान त्यहाँनिर राखियो अब त्यसो गर्दाखेरि पनि त्यहाँ पनि विभेद चाहिँ भयो जब पुरुषले विदेशी महिला विवाह गर्छ र उसको विदेशी महिलाबाट जन्मेको सन्तानले बाबुको नामबाट वंशजको नागरिकता पाउँछ भने महिला नेपाली महिलाले विदेशी पुरुषमा विवाह गरे गरेको सन्तानको हकमा चाहिँ त्यहाँ आमाको तर्फबाट वंशजको नागरिकता उसले नपाउने हुन्छ हो त्यसो गर्दाखेरि त्यहाँ पनि एउटा विभेद चाहिँ रहन चाहिँ गयो त त्यसै भएको हुनाले यी तिनवटा मुख्य रूपमा विभेदहरू चाहिँ म महिलाको तर्फबाट नागरिकता प्राप्त आफूले प्राप्त आमाको नाउँबाट प्राप्त गर्ने अथवा विदेशमा विवाह गरेको कारणले गर्दा विभेद चाहिँ त्यहाँ रहन गएको छ त्यसैले मेरो चाहिँ स्पष्ट अवधारणा छ कि यसरी पुरुष र महिलामाथि संविधान त नै विभेद गरिन मिल्दैन हाम्रो संविधानका मौलिक अधिकारलाई अन्य धारमा पनि अंश वंश लगायत सबै विषयमा समान अधिकार हुन्छ भनिएको छ र अहिलेको युगको मान्यता भनेको दुवै महिला या पुरुषलाई र तेस्रो लिङ्गीलाई समेत किनकि तेस्रो लिङ्गीलाई पनि हामीले आफ्नो पहिचानसहितको नागरिकता दिने त भन्यौँ तर अहिले ऐन यो कानुन बनाउने बेलामा चाहिँ त्यहाँ चाहिँ लिङ्ग परिवर्तन गरेको प्रमाण पेस गर्नुपर्ने भने जस्ता चाहिँ अनावश्यक प्रावधान राखेर रा। उनीहरूलाई अपहेलना गर्ने काम चाहिँ भएको छ त्यसैले यो विषयलाई चाहिँ हामीले निराकरण गरेर समस्या समाधान गर्नुपर्छ अहिले जुन विधेयक संसदमा पेस भएको छ त्यसले यही प्रावधान राखेर रा। संविधानकै यही प्रावधान राखेर त्यो बनाउँदैछ जब संविधानमै त्रुटि भइसकेपछि विधेयकले चाहिँ चाहेर पनि सच्याउन चाहिँ सा, सक्दैन त्यहाँ हाम्रो यहाँनिर चाहिँ एउटा बहस सार्वजनिक बहस कहाँ मिलेको छैन भने सबैले विदेशमा विधेयकमाथि बहस गरिराखेका छन् तर त्यसको मूल कारण त संविधानमै छ जब मूल नै दमिलिसकेपछि तलसँग ल्याउँछु भनेर हुँदैन त्यसले मेरो स्पष्ट धारणा छ संविधान नै संशोधन गरेर संविधानको धारा एघारको उपधारा पाँच छ सातको चाहिँ संशोधन गरेर महिला र पुरुष र तेस्रो लिङ्गीलाई समान रूपले चाहिँ ना नागरिकता माथिको चाहिँ अधिकार दिनुपर्छ र सन्तानले बाबुले जस्तै आमाको नाउँबाट पनि निशर्त ढङ्गले चाहिँ नागरिकता पाउनुपर्छ यो नै अहिलेको योको आवश्यकता हो र यसमा चाहिँ हामीले दृढतापूर्वक अडान लिनुपर्छ भन्ने मान्यता म मा राख्दछु र म सबैसँग यो विषयमा आग्रह गर्न चाहन्छु कुनै पनि इन्तु किन्तु परन्तु आदि शब्दहरूको चाहिँ प्रयोग गरेर एकापट्टि दिए जस्तो गर्ने र अर्कापट्टिबाट चाहिँ अल्झाउने प्रावधान राख्नु हुँदैन संविधानबाट नै यसलाई सच्याइनुपर्छ र त्यही अनुरूप चाहिँ कानुन बनाइनुपर्छ अनि हामी कहाँ यो अनावश्यक ढङ्गले एउटा राष्ट्रियताको प्रश्न यहाँ ल्याएर जोडिन्छ व्यक्तिको मौलिक अधिकार र चाहिँ लैङ्गिक लगायत समानताको अधिकार प्रमुख कुरा, यो कुरा हो यो चाहिँ मानव अधिकारको प्रश्न हो त्यसपछि मात्रै एउटा देशका राष्ट्रियता भन्ने कुरा चाहिँ त्यसपछि आउने विषय हो र राष्ट्रियताको प्रश्न चाहिँ फेरि महिला र पुरुषको निम्ति अलग अलग भार भन्ने प्रश्न चाहिँ आउँदैन पुरुषको हकमा चाहिँ राष्ट्रियताको भार बोक्न नपर्ने र महिलाले मात्रै बोक्नुपर्ने अब एकजना महिलाले भन्नु पनि भयो महिलाको चाहिँ एउटा गर्भाशयमा चाहिँ राष्ट्रियता बोक्नुपर्ने भनेर चाहिँ टिप्पणी पनि गर्नुभयो यो बडो मार्मिक विषय पनि छ त्यसले त्यति बेला यो प्रश्न उठाउँदा केही सा साथीहरूले चाहिँ हाम्रो यो खुला सिमाना आदिको कुरा लिएर पनि यो प्रश्नहरू चाहिँ त्यहाँनिर उठाउनु भयो खुला प्रश्न सिमाना भनेको त सिमालाई त नियमन गराउँ न त्यो अलग्गै प्रश्न हो तर महिला र पुरुषको हकमा किन विभेद गर्ने कि त जो विदेशबाट विवाहित भएर आउने महिला र पुरुषको हकमा एउटै चाहिँ प्रावधान राखौँ अब होइन भनेदेखि महिलाले एउटा पुरुषलाई अर्को नगरौँ भन्ने कुराहरू त्यहाँनिर गरियो यसो गर्दा एउटा प्रश्न मलाई ठ्याक्कै के याद छ भने एकचोटि करिब करिब महिला र पुरुष दुवै जो विदेशीले नेपाली महिला या पुरुषमा विवाह गर्छन् उनीहरूलाई गर दुवैलाई थोरै समय चाहिँ किटान गरेर राखौँ भन्ने कुरा चाहिँ भयो किनकि भारत लगायतका दक्षिण एसियाका देश र अरू देशमा पनि त्यो चाहिँ प्रावधान हुने चाहिँ गर्छ त्यो करिक राखौँ भन्नेतिर जाँदै थियो तर हाम्रा मधेसका चाहिँ साथीहरूले हामीले चाहिँ जो महिलाहरूले चाहिँ तुरुन्तै दिनुपर्छ भन्ने कुरा उहाँहरूले चाहिँ त्यहाँनिर गर्नुभयो र त्यो कारणले गर्दाखेरि महिलालाई दिने भन्नेपट्टि बढी गएन तर हामीलाई अप्ठ्यारो पर्छ धेरै जसो चाहिँ हाम्रा चाहिँ बुहारीहरू चाहिँ बाह्य चाहिँ विवाह गर्छन् भन्नुभयो र त्यसो थियो भनेदेखि त ज्वाइँहरू पनि त हुनसक्छन् भन्ने प्रश्न गरेर फेरि तपाईँले छोरी र ज्वाईँलाई कसरी चाहिँ फरक गर्न सक्नुहुन्छ भन्ने प्रश्न उठ्दै थियो तर अर्का थरी साथीहरू जो बढी अत्यन्त नेपालको चाहिँ पहाडी राष्ट्रवादको अकालत गर्नुहुन्छ ती साथीहरूले चाहिँ त्यो ज्वैलाई त झन् दिनै हुँदैन दिनै सकिँदैन भन्ने ढङ्गले चाहिँ प्रश्न त्यहाँनिर उठाउनुभयो त्यसो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिक विवेक जस्तो त्यहाँ रहनु पुग्यो म अहिले नाम लिन चाहिँ ना। तपाईँले सङ्गीतले बुझ्न सक्नुहुन्छ आमा र विदेशी बुहारी अथवा विदेशी ज्वैँ दुई जुनसुकै भए पनि हाम्रो छोरी अथवा छोराको तर्फबाट वंशजको नायरता हामीले दिनुपर्छ भान्जा र भान्जी भन्नु र भतिजा भजी भन्नु यतिको छोरीको चाहिँ नाति र छो नातिनी र छोराको छोरीको नाति नातिनी बराबरी नै जिन ग्रहण गर्छन् जस्तै मेरो एउटै छोरी छन् भने अथवा एउटा छोरो छन् भने मेरो छोरीतर्फबाट जन्मने नातिले र नातिनीले पनि मेरो उत्तिकै अंशको जिन धारण गर्छन् र छोरातर्फबाट जन्मने नातिनीले उत्तिकै जीन धारण गर्छन् भने मेरो वंश त दुवैतिर प्रभावित भइरहेको हुन्छ त्यसो भएको हुनाले यहाँ भान्जा भान्जी र अन्यथा भन्ने प्रश्नै आउँदै सिडिओको चाहिँ मैले हेरेँ सतहत्तर र सिडिओ मध्येमा चाहिँ ती मध्येमा चाहिँ सायद बहत्तर कि कति चाहिँ ब्राह्मण जातिका सिडियो रहेछन् र ती मध्येमा पनि जमा चारजना चाहिँ महिला छन् र अरू सबै पुरुष छन् त्यसो भएको कारणले उनीहरूमा रहेको जुन त्यो पितृसत्तात्मक सोच छ र एउटा निर्जातीय चाहिँ जुन खालको चाहिँ सोच छ जातिवादी जुन सोच छ त्यो कारणले गर्दाखेरि पनि नियम कानुनलाई पनि चाहिँ ठिक ढङ्गले कारण नगरिकन अनावशे झमेला पनि निर्माण गर्ने गर्छन् त्यसले कसैलाई पनि यो कानुनमा भएको प्रावधान उल्लङ्घन नै अधिकार हुँदैन तर यहाँ त हाम्रो संविधान र कानुनमा नै रहेको हुनाले त्यसलाई पहिले हामीले सच्याउनु पऱ्यो हामी त म त्यो संसदमा बोलिराखेको छु बाहिरबाट पनि बोलिरहेको छु सामाजिक मिडियाबाट बोलिराखेको छु अभियान चलाइराखेको छु र मेरो भनाइ त के हो भनेदेखि यो विषय महिलाको मात्रै प्रश्न होइन महिला यही त्यस्तो प्रश्न होइन यो त लोकतन्त्रको प्रश्न हो यदि हामी लोकतन्त्र विश्वास गर्छौँ पूर्ण रूपले लैङ्गिक समानतामा विश्वास गर्छौँ भने यो न्याय र समानताको निम्ति आवाज उठाउने कर्तव्य त पुरुषहरूको पनि हो यहाँ त कस्तो पऱ्यो भने महिला र तेस्रो लिङ्गीमाथि भएको विभेदको कुरा उनीहरूले मात्रै उठाउनुपर्छ भने जस्तो भयो हिजो लोकतन्त्रको लडाइँमा पुरुषहरू पनि लडाइँ हो कि भै यस्तो हो भने नागरिकताको प्रश्न नागरिकतामा चाहिँ लङ्गी समानताको प्रश्न लोकतन्त्रको आधारभूत मान्यता हो यसलाई स्थापित गर्नको निम्ति पुरुषहरू अझ बढी अगाडि बढेर आउनुपर्छ र महिलाहरूको र तेस्रो लिङ्गीलाई मात्रै यो छोडिँदा पनि बल नपुगेर पनि यसमा चाहिँ आवाज पुगेको छैन त्यसले मेरो आग्रह छ यो महिला र तेस्रो लिङ्गी मात्रै होइन पुरुषहरू पनि अग्रगामी सोच राख्ने पुरुष पुरुषहरू न्याय र समानताका पक्षधार पुरुषहरू पूर्वाग्रहभन्दा माथि उठेर यो अभियानमा हामी लाग्नुपर्छ